ल्याउनु पर्यो भनेको सेन्ट्रल ब्याङ्कले खिच्नु पर्यो, तान्नु पर्यो, मार्केटको पैसालाई क्याप्चर गरेर आफ्नो रिजर्भमा राख्नु पर्यो। त्यसको लागि उसले के गर्छ त भन्दा सेक्युरिटी इस्यु गर्छ, भनेको गभर्नमेन्ट सेक्युरिटी, ट्रेजरी बिल, ट्रेजरी बोन्ड, ट्रेजरी नोटहरू गभर्नमेन्टले मार्केटमा इस्यु गर्छ। इस्यु गर्नु भन्नुको अर्थ के हो भन्दा सेन्ट्रल ब्याङ्कले गभर्नमेन्टको सेक्युरिटी पब्लिकलाई दियो र पब्लिकमा भएको पैसा अब पब्लिकले त किन्छन्, किनिसकेपछि त्यो किन्नको लागि उनीहरूले जति पैसा पे गर्छन् त्यो त सेन्ट्रल ब्याङ्कले लिएर जान्छ भने इकोनोमीमा भएको पैसा सेन्ट्रल ब्याङ्कमा गयो। के भयो भने मार्केटमा सेक्युरिटीहरू इस्यु गर्यो भने कि कुन कन्डिसनमा भन्दा मनी सप्लाई घटाउनको लागि। अब त्यही चिज मार्केटमा मनी सप्लाई कम भयो, जति हुनुपर्ने लेभल थियो त्यो लेभल भन्दा कम भयो भने त्यो कन्डिसनमा आफूले पहिला जुन इस्यु गरेका थियो, इस्यु गरेर पैसा लगेको थियो अथवा फन्ड लिएर गएको थियो र सप्लाई सेक्युरिटीहरू दिएको थियो, त्यसको रिभर्समा अब पब्लिकको हातमा भएको सेक्युरिटीहरू उसले किनिदिन्छ, सेन्ट्रल ब्याङ्कले किन्छ। सेन्ट्रल ब्याङ्कले किन्छ भन्नुको अर्थ के हो, सेन्ट्रल ब्याङ्कले पब्लिकलाई पैसा दिन्छ र पब्लिकले किनेको सेक्युरिटी सेन्ट्रल ब्याङ्कलाई रिफन्ड गर्छ भने सेन्ट्रल ब्याङ्कसँग भएको पैसा अब कहाँ गयो त भन्दा पब्लिकमा गयो। यसको अर्थ इकोनोमीमा गयो भने मनी सप्लाई बढाउनु छ भने बाई गर्छ र मनी सप्लाई घटाउनु छ भने इस्यु गर्छ। अब मैले बाईको केसको भनिदिइसकेको छु, अब सेलको केस हो है। यहाँ यही केस आउँछ। सपोज यहाँ एउटा स्लाइड आएको होला। सपोज सेन्ट्रल ब्याङ्क सेल सेक्युरिटीज वर्थ ₹100 मिलियन, 100 मिलियन बराबरको सेक्युरिटीहरू सेन्ट्रल ब्याङ्कले इस्यु गर्यो। अब यो इस्यु गर्ने बित्तिकै यसको इफेक्ट, सो द इफेक्ट अफ सेल्स अफ सेक्युरिटीज अन टी एकाउन्ट अफ बायर, बायरको एकाउन्टमा के इफेक्ट पर्छ, कमर्सियल ब्याङ्कको एकाउन्टमा के इफेक्ट गर्छ र सेन्ट्रल ब्याङ्कको एकाउन्टमा के इफेक्ट गर्छ भनेको ब्यालेन्स सिटमा के इफेक्ट गर्छ। सपोज कुनै पब्लिकले सेन्ट्रल ब्याङ्कले इस्यु गरेको सेक्युरिटी किन्यो भने त्यहाँ एसेट साइडमै प्लस एसेट साइडमै माइनस देखाएको छ हो, लायबिलिटी साइडमा केही पनि छैन नि। यसको अर्थ के हो भन्दा पब्लिकले सेक्युरिटी किने, व्हाट कम्स, सेक्युरिटी कम्स, इट मिन्स फाइनान्शियल एसेट्स कम्स, सेक्युरिटी प्लस भएको छ। अब डिपोजिट माइनस किन भयो भन्दा त्यो सेक्युरिटी किन्नको लागि त उनीहरूले ब्याङ्कमा पैसा डिपोजिट गरेका थिए पहिला, पैसा त घरमा हुँदैन ब्याङ्कमा हुन्छ। ब्याङ्कको पैसा के गरे उनीहरूले चेक काटेर निकाले। त्यो चेक काटेर निकालिसकेपछि त्यो पैसा सेन्ट्रल ब्याङ्कलाई दिए भने पब्लिकको ब्याङ्कमा भएको डिपोजिट घट्यो भनेको क्यास घट्यो, तर त्यति बराबरको के भयो, फाइनान्शियल एसेट्स इन्क्रिज भयो भने एउटा इन्डिभिजुअलको, एउटा पब्लिकको एसेट्समा नो इम्प्याक्ट। जति एउटा सेक्युरिटी, एउटा एसेट्स बढ्यो भने अर्को एसेट्स के भयो, घट्यो, क्यास ब्यालेन्स घट्यो भने त्यसको सट्टा फाइनान्शियल एसेट्स बढ्यो। अब त्यही ब्याङ्किङ सिस्टममा जाउँ, फेरि के भयो, रिजर्भ माइनस डिपोजिट माइनस किन भयो ल भनौँ त ब्याङ्किङ सिस्टममा। कसैले भन्न सकिन्छ? ब्याङ्कमा काम गरेका धेरै छौँ। ब्याङ्कको एसेट्स पनि घटेको छ, ब्याङ्कको लायबिलिटी पनि घटेको छ। किन भन्ने केसमा म बताउँछु। अब किनभने पब्लिकले त्यो सेन्ट्रल ब्याङ्कले इस्यु गरेको सेक्युरिटी किन्नको लागि पैसा कहाँबाट ल्याए? उनीहरूको पैसा त ब्याङ्कमा रिजर्भ हुन्छ हैन र? जस्तो मैले कुनै कम्पनीको सेयर किन्नु पर्यो भने मेरो घरमा त पैसा हुँदैन नि त, मैले त ब्याङ्कमा डिपोजिट गरे हुन्छ नि त पैसा। अब मैले के गर्छु त भन्दा मैले ब्याङ्कमा डिपोजिट गरेको पैसा चेक काटेर निकाले। यसको अर्थ ब्याङ्कमा भएको क्याश ब्यालेन्स के भयो, घट्यो। ब्याङ्किङ सिस्टमको कुरा गरिरहेको छु यहाँ, एउटा ब्याङ्क अर्को ब्याङ्क भन्ने होइन। मैले एउटा ब्याङ्कको काटुला, अर्कोले अर्को ब्याङ्कको काट्ला, होल ब्याङ्किङ सिस्टममा को रिजर्भ के हुने भयो, डिपोजिट जति विथड्र हुने भयो। जति डिपोजिट थियो त्यो सबै विथड्र भयो, निक्ल्यो। भनेको ब्याङ्कको एसेट साइड रिजर्भमा भएको पैसा
घट्यो। अब लायबिलिटी साइडमा किन घटेको छ भन्दा यदि मैले ब्याङ्कमा डिपोजिट गरेको पैसा त मेरो लागि एसेट्स हो, ब्याङ्कको लागि लायबिलिटी हो नि। अनि मैले ब्याङ्कबाट पैसा निकालिदिएँ भनेपछि त ब्याङ्कले मलाई तिर्नुपर्ने पैसा घट्यो भने ब्याङ्कको लायबिलिटी पनि घटेको छ। यसको अर्थ इन्डिभिजुअल ब्याङ्कको होइन कि ब्याङ्किङ सिस्टमको लायबिलिटी घट्यो। यो घट्नुको अर्थ के हो? त्यो पैसा कहाँ गएको छ भन्दा सेन्ट्रल ब्याङ्कमा गएको छ। अब सेन्ट्रल ब्याङ्कको सिस्टममा के भयो? सेक्युरिटी माइनस रिजर्भ माइनस किन भयो ल भनौँ? शारदा शारदा हजुर सर। किन होला ल भनौँ त? खै सर थाहा भएन। थाहा भएन। सगुन हजुर के होला? किन घटेको होला? सेक्युरिटी माइनस छ, लायबिलिटी पनि माइनस छ, किन होला? खै सर यो पनि थाहा भएन होइन। सनमलाई थाहा छ कि? के अरे सेन्ट्रल ब्याङ्कले सेक्युरिटी बेच्यो त्यहीबाट माइनस भयो। त्यो थाहा लायबिलिटी होइन। सतीशलाई थाहा छ कि? कसरी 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 भनौँ न? यही कन्फ्युजन धेरैलाई। यो सेक्युरिटी घटेको धेरैले बुझ्छन्, यो रिजर्भमा लायबिलिटी घटेको बुझ्नु नबुझ्ने कारण के मैले बताइदिन्छु। सेक्युरिटी किन घट्यो भन्दा यो सेक्युरिटी त अब कसकोसँग छ भन्दा पब्लिकसँग छ, त्यही भएर पब्लिकमा प्लस भएको छ नि होइन, उसबाट आउट भयो। अब रिजर्भमा घट्नुको कारण के हो भने मैले बताइदिन्छु। यो रिजर्भ भनेको के हो पहिला यो क्लियर हुनु पर्यो। रिजर्भ भनेको ब्याङ्किङ सिस्टमबाट अथवा कमर्सियल ब्याङ्कहरूले अथवा डेभलपमेन्ट ब्याङ्कहरूले डिपोजिटको सर्टेन पर्सेन्ट फन्ड यो सिआरआर को थ्रु अब अर्को एसएलआर को थ्रु उनीहरूले के गर्छन् त भन्दा सेन्ट्रल ब्याङ्कमा डिपोजिट गर्छन् कि गर्दैनन्? कमर्सियल ब्याङ्कहरूले अथवा डेभलपमेन्ट ब्याङ्कहरूले डिपोजिटको सर्टेन पर्सेन्ट फन्ड सेन्ट्रल ब्याङ्कमा म्यान्डेटरी नै के गर्नुपर्छ भन्दा डिपोजिट गर्नुपर्छ। अब ब्याङ्किङ सिस्टमबाट पैसा विथड्र भएको छ नि, छ कि छैन? पब्लिकले किन्नको लागि त ब्याङ्कमा गरेको डिपोजिट के गरे? सबैले विथड्र गरे भने ब्याङ्कको डिपोजिट घट्यो। यहाँ एउटा ब्याङ्क अर्को ब्याङ्क भन्ने होइन, ब्याङ्किङ सिस्टमबाट पैसा घट्यो, डिपोजिट पार्ट घट्यो। डिपोजिट पार्ट घट्ने बित्तिकै त अब सेन्ट्रल ब्याङ्कमा राख्ने रिजर्भ त सपोज पहिला पब्लिकले 2000 मिलियन डिपोजिट गरेका थिए, अब 2000 मिलियन मध्ये 500 मिलियन के भयो त भन्दा विथड्र भयो। पहिला अब सर्टेन पर्सेन्टेज 3.5% रिजर्भ मेन्टेन गर्नै पर्छ, सिआरआर क्यास रिजर्भ रेसियो भन्छ जसलाई, सेन्ट्रल ब्याङ्कमा राख्नै पर्छ। अब पहिला 2000 को 3.5% राख्थे भने अब 1500 को 3.5% राख्छन्, जसले गर्दा सेन्ट्रल ब्याङ्कमा राख्ने लायबिलिटी के अरे सेन्ट्रल ब्याङ्कमा राख्ने रिजर्भको पोर्सन के भयो भन्दा घट्यो। किन घट्यो भन्दा कमर्सियल ब्याङ्कको डिपोजिट घट्यो। कमर्सियल ब्याङ्कको डिपोजिट घट्ने बित्तिकै सेन्ट्रल ब्याङ्कमा राख्ने डिपोजिटको लेभल पनि के हुन्छ, रिजर्भको लेभल पनि के हुन्छ, घट्छ। यसको अर्थ त्यो घट्नु भनेको के हो? लायबिलिटी घट्नु हो। ल यो पार्ट 1 मिनट है।
ल यो पार्ट क्लियर भयो कि भएन? नन पब्लिक पर्छ नि। ओ यही कन्फ्युजन भयो कि यहाँ त एउटा पर्टिकुलर बैंकको कुरा गरिएको छैन कि, यहाँ त बैंकिङ सिस्टमको कुरा गरिएको छ। नेपालमा जति पनि बैंक छन् एउटा बैंकबाट मात्रै पैसा त विथड्र हुँदैन, सबै पैसा बैंकबाट विथड्र हुन्छ। र एउटा एजम्पसन के गरेको हुन्छ भन्दा व्यक्तिले घरमा पैसा राख्दैन, सबै बैंकमा राख्छ भन्ने एजम्पसन हो यहाँ। जति बराबरको सेक्युरिटी इस्यु गर्यो त्यति किन्नको लागि पब्लिकले पैसा बैंकबाट विथड्र गर्छन्। त्यो विथड्र गर्ने बित्तिकै कुनै एउटा बैंकको घट्ला, कुनै अर्को बैंकको नघट्ला, कुनै बैंकको नघट्न पनि सक्छ, अर्को बैंकको बढ्न पनि सक्छ। तर एज ए होल बैंकिङ सिस्टममा चाहिँ त्यो जति इस्यु गरेको थियो त्यति पैसा बराबर बैंकबाट निस्किन्छ, प्राइभेट बैंकहरुबाट निस्किन्छ। त्यो निस्किनुको अर्थ के भन्दा प्राइभेट बैंकको डिपोजिट कम भयो। प्राइभेट बैंकको डिपोजिट कम हुने बित्तिकै त त्यो डिपोजिट त पर्सेन्टेज बेसिसमा हुन्छ। पर्सेन्टेज बेसिसमा भएको कारणले गर्दा रिजर्भको एमाउन्ट पनि सेम एमाउन्टले घट्छ। यसमा केही सोध्नुपर्ने छ सतीश? भन न त। हो यसरी अझै अझै मैले यसलाई अझै क्लियर गरिदिन्छु। सपोज मैले कुनै कम्पनीको सेयर किन्न खोजेँ 1 लाख रुपियाँको है, मैले 1 लाख रुपियाँको सेयर किन्न खोजेँ। 1 लाख रुपियाँको सेयर किन्न खोजेँ भन्नुको अर्थ के हो भन्दा मैले 1 लाख रुपियाँ बैंकबाट निकालेँ भनेको हो हैन। मैले 1 लाख रुपियाँ निकाल्ने बित्तिकै त त्यो मैले जुन बैंकमा डिपोजिट गरेको थिएँ त्यसको डिपोजिट घट्यो कि घटेन? त्यो बैंकको डिपोजिट घट्यो नि। अब त्यो बैंकको डिपोजिट घट्ने बित्तिकै उले त डिपोजिटको सर्टेन पर्सेन्टेज मेन्टेन गरेको थियो, सर्टेन पर्सेन्टेज मेन्टेन गरेको थियो। अब म जस्तो किन्ने त अरू पनि छन्, अर्कोले अर्को बैंकमा गरेको होला अथवा त्यही बैंकमा गरेको होला। सबैले बैंकबाट एज ए होल निकाल्दिँदा अब जस्तै एउटा बैंकको थोरैले घट्ला, अर्को बैंकको थोरैले घट्ला, पुरै 100ले एउटै बैंकको नघट्ला। तर एज ए होल बैंकिङ सिस्टमबाट त 100 मिलियन त आउट भयो नि त, भएन र? एउटा बैंकको कुरा गरेको छैन कि मैले, होल बैंकिङ सिस्टमबाट 100 मिलियन निस्क्यो। 100 मिलियन निस्किसकेपछि त्यो क्याश सेन्ट्रल बैंकले लिएर गयो भने मार्केटबाट 100 मिलियन पैसा हरायो भनौँ न, एकछिनको लागि मार्केटबाट हरायो। अब हराउने बित्तिकै त सेन्ट्रल बैंकले रिजर्भ राख्ने त डिपोजिटको बेसिसमा हो। डिपोजिटको बेसिसमा राख्दा त डिपोजिट त घटेछ मार्केटमा। पहिला जति डिपोजिट थियो अथवा रिजर्भ थियो त्यो रिजर्भ पहिला भन्दा 100 मिलियनले के भयो? घट्यो भनेको। अब बुझ्यो कि बुझिएन भनौँ, नबुझे फेरि भनौँ न अर्कै तरिका। अब यो प्रब्लम नै यस्तै आउँछ। जस्तै यो च्याप्टरमा गर्नुपर्ने यस्तै हुन्। अब यतिको सेक्युरिटी इस्यु गर्यो, यसको टी एकाउन्ट बनाऊ, बैंकमा के पर्छ, बैंकिङ सिस्टममा के पर्छ, नन पब्लिकमा के पर्छ भनेर सोधिन्छ के। यहाँ सिम्पल तरिकाले के बुझ भने सतीश, जति बराबरको सेक्युरिटी सेन्ट्रल बैंकले इस्यु गरेको छ त्यति किन्नको लागि पब्लिकले बैंकबाट पैसा निकाल्छन्। त्यो निकालेको पैसा सेन्ट्रल बैंकलाई दिन्छन्, सेन्ट्रल बैंकले त्यो
ब्याकअपको रूपमा राख्यो। तर यहाँ यो लायबिलिटी कुरा गरेको के हो भन्दा यहाँ रिजर्भको कुरा गरेको अथवा सेन्ट्रल ब्याङ्कको लायबिलिटी कुरा गरेको के हो भन्दा ब्याङ्कले आफ्नो डिपोजिटको सर्टेन पर्सेन्ट म्यान्डेटरी रूपमा डिपोजिट गर्नुपर्ने जुन कम्पल्सरी एमाउन्ट छ नि त्यो रिजर्भको एमाउन्ट बढ्यो कि घट्यो भन्ने कुरा गरेको हो। एज ए होल क्यासको लेभल त बढेको छ, त्यो क्यासको त्यो कुरा गरे होइन। हामीले त्यो 100 मिलियन बराबरको सेक्युरिटी इस्यु गर्दा सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कमा राख्ने रिजर्भको लेभल बढ्छ कि घट्छ भन्दा ब्याङ्किङ सिस्टमबाट जति क्यास आउट भयो त्यति बराबरको रिजर्भ सेन्ट्रल ब्याङ्कमा घट्यो। यसको अर्थ सेन्ट्रल ब्याङ्कको लायबिलिटी घट्यो कि किन भन्दा अब सेन्ट्रल ब्याङ्कमा राखेको पैसा कसको भन्दा कमर्सियल ब्याङ्कको, डिपोजिटको सर्टेन पर्सेन्ट कमर्सियल ब्याङ्कको। त्यो कमर्सियल ब्याङ्कमा राखेको पैसा कसको भन्दा पब्लिकले पैसा निकाले, पब्लिकको डिपोजिट घट्यो 100 मिलियन। पब्लिकको डिपोजिट घट्ने बित्तिकै सेन्ट्रल ब्याङ्कको डिपोजिट घट्यो 100 मिलियन। त्यो ब्याङ्किङ सिस्टमको 100 मिलियन घट्ने बित्तिकै अब ती ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राख्ने रिजर्भ पनि त्यति बराबर घट्यो। ब्याङ्किङ सिस्टमबाट 100 मिलियन गायब भयो कि पैसा कहाँ गयो त? मार्केटमा पैसा छैन भनिन्छ। मार्केटमा पैसा नहुनुको अर्थ के हो भन्दा सेन्ट्रल ब्याङ्कमा गएर सेन्ट्रलाइज भयो पैसा जति। अर्को छ रिक्वायर रिजर्भ एन्ड एक्सेस रिजर्भ। अब यो रिक्वायर रिजर्भ र एक्सेस रिजर्भ भनेको के हो भन्ने केसमा अब पहिला त यहाँ रिजर्भको केस क्लियर हुनुपर्छ, फेरि रिपिट हुन्छ। रिजर्भ भन्ने बित्तिकै यसमा दुईटा कुराहरू आउँछन् है। दुईटा रिजर्भ भन्ने बित्तिकै यहाँ अहिले कन्फ्युजन होला, त्यही भएर यहाँ यो पनि आएको सो गर्दैछु मैले। रिजर्भ भन्ने बित्तिकै एसएलआर र सिआरआर को पोर्सन आउँछ के। एसएलआर र सिआरआर को। एसएलआर भनेको ब्याङ्कले आफ्नो भल्टमा राख्ने हो जो आफ्नो कन्ट्रोलमा हुन्छ तर त्यो पैसा युज गर्न पाउँदैन। भने सिआरआर भनेको सेन्ट्रल ब्याङ्कको अन्डरमा हुन्छ, हुन त त्यो पनि युज गर्न पाउँदैन। त्यसकारण ब्याङ्किङ सिस्टममा अथवा ब्याङ्कहरूले डिपोजिटको सर्टेन पर्सेन्ट फन्ड म्यान्डेटरी रूपमा रिजर्भ राख्नै पर्ने एमाउन्टलाई रिक्वायर रिजर्भ भनिन्छ। रिक्वायर रिजर्भ इज द मिनिमम रिजर्भ that should be maintained by the bank in their vault or in their in central bank's vault. यहाँ भनेको छ bank have to hold the reserve. Reserve consists of deposit with central bank. Central bank मा deposit गरेको जसलाई हामीले CRR भनियो, cash reserve ratio, plus currency and coin held in the vault of the bank. Bank को vault मा राखेको currency. यिनी दुईटाको समलाई हामीले के भन्छौं? रिजर्भ भन्छौं। अब अर्को छ reserve ratio is the ratio of mandatory reserve to the total deposit. It is calculated as total deposit into reserve rate. जस्तै required reserve 10% भनेको यो CRR 10%, CRR 5%, CRR 3% भन्छ नि, त्यो भनेको के को 3% के को 5% भन्दा बैंकले जति डिपोजिट गरेको छ त्यो प्रत्येक बैंकको फरक फरक हुन्छ एमाउन्ट। रेट चाहिँ सेन्ट्रल बैंकले तय गर्छ, डिटरमाइन गर्छ। सपोज 5% मानौ CRR मानिदियो भने अब ए बैंकले कति डिपोजिट गरेको छ, बी बैंकले कति डिपोजिट गरेको छ, टोटल डिपोजिटको सपोज 5% सेन्ट्रल बैंकमा लग्नै पर्यो। अब त्यसको सर्टेन पर्सेन्टेज फन्ड फेरि बैंकले आफ्नो भल्टमै राख्नु पर्यो। यसको अर्थ 100% फाइनान्सिङ गर्न दिदैन, लोन दिन पाउँदैन। यो निकाल्ने कसरी त भन्दा एउटा रिजर्भ रेट दिएको हुन्छ 5%, 10%, 3%। अब त्यो युज गरेर डिपोजिट कति गरेको छ त्यो डिपोजिटको त्यति रेट हानेपछि रिक्वायर रिजर्भ आयो। एक्सेस रिजर्भ भने के हो? एक्सेस रिजर्भ भने के हो त फेरि भन्दा मिनिमम राख्नु पर्ने रिजर्भ भन्दा, फर एक्जाम्पल कुनै बैंकको टोटल डिपोजिट 100 मिलियन नै छ, टोटल डिपोजिट 100 मिलियन छ। 100 मिलियन मध्ये 5% सेन्ट्रल बैंकमा राख्नु पर्ने, 10% भल्टमा राख्नु पर्ने, 15% ब्लक भयो। 15% ब्लक हुँदा कति मिलियन बराबर ब्लक भयो?
कति रिजर्भमा गयो? 15 मिलियनै गयो। 100 को 5% 5 मिलियन, 100 को 10% 10 मिलियन, 10 + 5 15 मिलियन। 15 मिलियन डिस्काउन्ट लोन भन्ने बित्तिकै के बुझियो भन्दा सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई लोनको एमाउन्टलाई डिस्काउन्ट लोन भनिन्छ भने सेन्ट्रल ब्याङ्कले त्यो लोनमा चार्ज गरेको रेटलाई डिस्काउन्ट रेट भनिन्छ। यहाँ भन्दा त्यसको नाम अन्जु त्यो रेटलाई के भनिन्छ? डिस्काउन्ट रेट भनिन्छ। अब यहाँ एउटा एक्जाम्पल दिएको छ त्यसैको। सपोज नेपाल राष्ट्र ब्याङ्क मेक डिस्काउन्ट लोन 100,000 मिलियन टु एनबी ब्याङ्क अन जनवरी 15। एनबी ब्याङ्कलाई 1,000 मिलियन लोन दियो। सो द इफेक्ट अफ दिस डिस्काउन्ट अपरेसन अन ब्याङ्किङ सिस्टम एन्ड सेन्ट्रल ब्याङ्क सिस्टम। त्यो लोन दिइसकेपछि ब्याङ्किङ सिस्टममा त्यसको इफेक्ट र सेन्ट्रल ब्याङ्कमा त्यसको इफेक्ट के हो भनेर सोध्यो। अब ब्याङ्किङ सिस्टममा के हुने भयो भन्दा एनबी ब्याङ्कले लोन कहाँबाट लियो? सेन्ट्रल ब्याङ्कबाट लियो। सेन्ट्रल ब्याङ्कबाट लोन लिनुको अर्थ पैसा आयो। पैसा आयो यसको अर्थ भल्टमा पैसा बढ्यो। एसेट्स रिजर्भमा प्लस देखाछ र लायबिलिटीमा प्लस किन देखायो भन्दा त्यो त ब्याङ्कको आफ्नो पैसा होइन। त्यो पैसा त कसको हो भन्दा सेन्ट्रल ब्याङ्कको। लोन लिएको, लोन भनेको त लायबिलिटीको पोर्सन हो। लायबिलिटी बढेको छ, ब्याङ्किङ सिस्टमको लायबिलिटी बढेको छ। स्पेसल्ली कुरा गर्ने हो भने एनबी ब्याङ्कको लायबिलिटी बढ्यो भन्नु पर्यो। अब त्यही चिज सेन्ट्रल ब्याङ्कमा के हुने भयो भन्दा सेन्ट्रल ब्याङ्कले लोन कसलाई दिएको हो त भन्दा एनबी ब्याङ्कलाई दिएको। एनबी सेन्ट्रल ब्याङ्कको लागि त लोन प्रोभाइड, लोन रिसिभ लायबिलिटी हो भने लोन प्रोभाइड के हो? एसेट्स हो। एसेट साइडमा प्लस छ। अब रिजर्भमा प्लस किन भयो त? ल भनौँ त। हो यही हो कि धेरैलाई कन्फ्युजन हुने। रिजर्भमा प्लस किन भयो ल भनौँ। सतीश त्यति बुझेपछि पुग्छ। क्यास आउने बित्तिकै उसको डिपोजिट बढेको देखियो नि, पैसा बढेको देखियो भल्टमा। भल्टमा पैसा बढ्ने बित्तिकै उसको यसको अर्थ डिपोजिटको एमाउन्ट बढेको देखियो। डिपोजिट बढ्ने बित्तिकै सेन्ट्रल ब्याङ्कमा राख्नुपर्ने रिजर्भको लेभल पनि बढ्ने भयो। सेन्ट्रल ब्याङ्कमा राखेको रिजर्भको लेभल के हो त भन्दा सेन्ट्रल ब्याङ्कको लागि लायबिलिटी हो। यही हेरौँ न, यही दुईटा क्रस गरेर हेरौँ त। ब्याङ्किङ सिस्टमको एसेट्स बढ्नुको अर्थ सेन्ट्रल ब्याङ्कको लायबिलिटी बढ्नु हो। ब्याङ्किङ सिस्टमको लायबिलिटी बढ्नुको अर्थ सेन्ट्रल ब्याङ्कको एसेट्स बढ्नु हो। जस्ट क्रस छ हेरौँ त। ब्याङ्किङ सिस्टममा रिजर्भ एसेट्समा छ, सेन्ट्रल ब्याङ्किङ सिस्टममा लायबिलिटी रिजर्भमा छ, रिजर्भ लायबिलिटीमा छ। फेरि ब्याङ्किङ सिस्टमको लायबिलिटीमा डिस्काउन्ट छ भने सेन्ट्रल ब्याङ्किङको सिस्टममा एसेट साइडमा लोन छ, डिस्काउन्ट लोन छ। तर 1000 ले कसरी बढ्यो भन्ने कि सर? हजुर 1000 ले कसरी? उसले त लोन ल्यायो 100 के 1000 रुपैयाँ ल्यायो भने चाहिँ 1000 उसको रिजर्भमा आयो हैन, कम के अरे एमबी ब्याङ्कमा आयो हैन।
तर रिजर्भमा धेरैलाई त 1000 अनि 1000 को मानम हामी अहिलेको केसमा चाहिँ मानम 15% हुन्छ 15% मात्र राष्ट्र बैंकको रिजर्भमा उतापट्टि ल्याबिलिटी भएर बस्नु पर्ने त फेरि अनि उतापट्टि 85 त उसले मार्केटमा लगानी गरेको हुन्छ मार्केटमा त्यो त्यसको त लगानी युज गर्न परेन फेरि त्यसलाई यो हामीले अगाडि केसमा 15% रिजर्भमा के पर्छन् भनौँ त रिजर्भमा त एसएलआर र सिआरआर आयो त्यो आयो हो एसएलआर र सिआरआर भनियो कि भनिएन हजुर एसएलआर र सिआरआर तर माथि पनि उताबाट उसले 1000 लिएर आयो होइन 1000 मा उसले 15% त उसले एज रिजर्भमा लगाएर राष्ट्रबैङ्कमा रिजर्भ गर्यो 1000 मध्ये तपाईको जस्तो 15% गर्यो 15% रिजर्भमा गयो भनेपछि राष्ट्रबैङ्कमा पनि 15% मात्र प्लस भएको देख्नु पनि फेरि 1000 नै रिजर्भ प्लस भएको देख्यो नि त फेरि हैन र हो यो कारण किन हो भन्दा यसको एजम्पसन नै के छ भन्दा कुनै पनि पब्लिकले अथवा कुनै पनि इन्स्टिट्युसनले अथवा कुनै पनि बिजनेस हाउसहरूले क्याश रिजर्भ राख्दैनन् क्याश होल्ड गरेर बस्दैनन् त्यो पैसा जति उहाँबाट इन्जेक्ट भएको छ सेन्ट्रल ब्याङ्कबाट इन्जेक्ट भएको छ त्यति नै बराबर फेरि ब्याङ्किङ सिस्टममा जान्छ त्यति नै ब्याङ्किङ सिस्टममा जाने भयो के त्यसले त मल्टिप्लायर इफेक्ट गर्छ यहाँ हेरौँ अझ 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 सजिलो गरौँ मैले अब यो एकछिनलाई यसलाई होल्ड गरेर सेन्ट्रल ब्याङ्कले सपोज पहिला भन्दा 1 रुपियाँको नयाँ नोट ल्यायो ल सपोज 1 रुपियाँ मात्र हिसाब गरौँ है यहाँ 1 रुपियाँको नयाँ नोट ल्यायो 1 रुपियाँको नयाँ नोट बजारमा पहिला जति थियो त्यो भन्दा 1 रुपियाँ बढायो मार्केटमा इकोनोमीमा त 1 रुपियाँ गएको देखिन्छ नि तर त्यसले ब्याङ्किङ सिस्टमको डिपोजिटमा कति टाइम्स इफेक्ट गर्छ भन्ने कुरा रिजर्भले डिटरमाइन गर्छ सपोज रिजर्भ रेट 10% छ रिजर्भ रेट 10% छ मानौ एसएलआर सिआरआर जे भनौँ 10% छ 1 रुपियाँ मार्केटमा पठाएको नयाँ नोट 1 रुपियाँ गएको मार्केटमा अब त्यसको मल्टिप्लायर इफेक्ट भनेको 10 टाइम्स हुन्छ 10 टाइम्सले डिपोजिट बढेको देखिन्छ किन भन्दा सेन्ट्रल ब्याङ्कले इकोनोमीमा 1 रुपियाँ पठाउनुको अर्थ कुनै एउटा ब्याङ्कको लागि 1 रुपियाँ बढ्यो कुनै कसैले ल्यायो 1 रुपियाँ बढ्यो उसको डिपोजिट तर जस्तै मलाई कसैले पैसा दिन्छ भने मेरो लागि आम्दानी हो भने दिएको मान्छेको लागि त खर्च हो नि अब मैले पनि त्यो पैसा फेरि के गर्छु त भन्दा फेरि अर्कोलाई दिन्छु फेरि त्यो पैसा फेरि के गर्छ उसले अर्कोलाई दिन्छ एउटै पैसाले कतिको काम पुरा गरेको हुन्छ त धेरैको काम पुरा गरेको हुन्छ नि त एउटा यो अहिले सोशल मिडियामा पनि आएको थियो एउटाले 100 रुपियाँ दियो कुनै एउटा होटलमा खाना खानको लागि 100 रुपियाँ के अरे होटलमा गयो होटलमा गइसकेपछि उसले 100 रुपियाँ पे गर्यो खाना खाएको अथवा कुनै खाजा खाएको 100 रुपियाँ पे गर्यो तर त्यो होटलवालाले कसलाई तुरुन्तै तिर्नु पर्ने रहेछ 100 रुपियाँ उसले तुरुन्तै उसलाई अर्कोलाई दियो उसले अर्कोलाई दिने बित्तिकै अब उसले कसैलाई तिर्नु पर्ने होला फेरि उसले अर्कोलाई तिर्यो आखिरीमा त्यही एउटा 100 रुपियाँ हो त्यसले कतिको सेटलमेन्ट गर्यो भन्ने कुरालाई डिटरमाइन केले गर्छ त भन्दा रिजर्भ रेटले गर्छ के अघि अमृतले सतीशले नबुझेको कुरा यही रहेछ मैले बुझेँ यो 15%ले रिजर्भ बढ्नु पर्ने किन जति के अरे लोन गरेको छ त्यति नै बढेको छ भन्ने यहाँ कुरा गरियो नि 1000 मिलियन नै लोन दिएको छ भने 1000 मिलियन रिजर्भ कसरी बढ्यो भन्ने कुरा गरियो छ नि त्यसको अर्थ के हो भन्दा यो मल्टिप्लायर इफेक्ट हुन्छ कि डिपोजिट मल्टिप्लायर इफेक्ट हुन्छ त्यो मल्टिप्लायर इफेक्ट भनेको पैसा जाँदा 1000 रुपियाँ 1000 मिलियन गए पनि त्यसको इफेक्ट भनेको त्यसले त्यो कति टाइम्स मार्केटमा रोटेट हुन्छ त भन्ने कुरालाई डिटरमाइन केले गर्छ त भन्दा रिजर्भ रेटले गर्छ मैले अघि 1 रुपियाँको कुरा गरेको थिएँ 1 डिभाइड बाइ 0.1 गरौँ त कति हुन्छ मैले 1 रुपियाँको कुरा गरेको छु त्यसैबाट 100 टोटलको आउँछ 10 आयो यसको अर्थ के हो भन्दा 1 रुपियाँ मार्केटमा गछ भने ब्याङ्किङ सिस्टममा 10 रुपियाँको डिपोजिट बढेको देखिन्छ के यदि 10% रिजर्भ हो भने है मैले 10% को कुरा गरिरहेको छु अहिले क्यालकुलेसन गर्न सजिलो हुनाले 1 रुपियाँ मार्केटमा जाँदा डिपोजिट त 1 रुपियाँले बढ्नु पर्ने हो नि त ब्याङ्किङ सिस्टममा तर 10 रुपियाँले बढेको देखियो किन त भन्दा कुनै सपोज मैले कुनै एउटा ब्याङ्कमा डिपोजिट गर्छु फेरि मैले त्यो अर्कोले त्यो मान्छेले फेरि अर्को ब्याङ्कमा डिपोजिट गर्ला गर्दै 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 जाँदा त्यो 10 टाइम्स डिपोजिट बढाएको देखाउँछ त्यसले
किन भन्दा यो सिआरआर भनेको त डेली बेसिसमा त हुँदैन, एउटा सर्टेन पर्टिकुलर टाइममा हुन्छ, मन्थली बेसिसमा, क्वार्टरली बेसिसमा, सेमिएनुअल बेसिसमा हुन्छ सिआरआर हिसाब, एसएलआर हिसाब हो। त्यो कारणले गर्दा मैले आज एउटा ब्याङ्कमा 1 रुपियाँ डिपोजिट गरेँ भने मैले अर्को दिन कसैलाई पेमेन्ट गर्नु छ भने त्यो पैसा त मैले अर्कोलाई पेमेन्ट गर्छु नि। अर्को ब्याङ्कको उसले फेरि अर्को ब्याङ्कमा लगेर डिपोजिट गर्छ, अर्को ब्याङ्कको डिपोजिट बढेको देखियो। मैले डिपोजिट गर्दा मेरो ब्याङ्कमा डिपोजिट बढेको देखिन्छ, उसले गर्दा अर्को ब्याङ्कमा डिपोजिट गरेको देखिन्छ, अर्कोले गर्दा अर्को ब्याङ्कमा डिपोजिट गरेको देखिन्छ। गर्दै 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 जाँदा त्यो पैसा त त्यही मार्केटमा खेल्ने हो। खेल्दा कतिचोटि डिपोजिट बढाएको त्यसले। सर यो त क्रेडिट क्रिएसन भयो त हैन र? हो, यही क्रेडिट क्रिएसन हो कि मैले भनेको यत्रो बेर। अनि यसको मतलब के हो भने चाहिँ तपाईको जुन सुरुमा दिएको जुन जस्तै 1000 रुपैयाँ ल्यान्ड त्यो भन्दा बढी चाहिँ जाँदैन भन्ने जम्सन भनेपछि रिजर्भको हो, त्यही हो। उसले जति लोन प्रोभाइड गरेको छ त्यो लोन प्रोभाइड गरेको छ, त्यो लोन प्रोभाइड गरेको हामीले जस्ट एजम्सन के गरेका छौँ यहाँ अहिले भन्दा पब्लिकले क्यास रिजर्भ गर्दैन, मल्टिप्लायर इफेक्ट हुँदैन र जति पैसा उसले मार्केटमा नयाँ पठाएको छ त्यति नै बराबर रिजर्भ बढ्छ भन्ने एजम्सनमा गरेको हो यो। हुन त यसको इफेक्ट 1000 भन्दा बढी हुन्छ रियालिटीमा, र यो 1000 हुने कुन कन्डिसनमा भन्दा डे टु डे सिआरआर र एसएलआर मेन्टेन भएको कन्डिसनमा, डे टु डे। हाम्रो पर्सपेक्टिभमा डे टु डे मेन्टेन हुँदैन, हाम्रोमा क्वार्टरली बेसिसमा, सेमिएनुअल बेसिसमा, एनुअल बेसिसमा क्यालकुलेसन हुन्छ। त्यो कारणले गर्दा अलिअलि बुझियो। अब यहाँ डिपोजिट मल्टिप्लायरको कुरा यही गरेको छ। Deposit multiplier so that if a bank has a reserve of ₹1, then bank can create multiple number of deposit money in the banking system. ₹1 मार्केटमा नयाँ छोड्दा त्यसले कति डिपोजिट क्रिएट गर्छ भन्ने कुरालाई डिटरमाइन केले गर्दो रहेछ भन्दा रिजर्भ रेटले गर्दो रहेछ। त्यही भएर त सेन्ट्रल ब्याङ्कले मनी सप्लाई कन्ट्रोल गर्नको लागि रिजर्भ रेट बढाउने र घटाउने गर्छ नि। कारण यही हो। अब मनी सप्लाई बढाउनको लागि के गर्नु पर्यो? रिजर्भ रेट घटाउनु पर्यो। मनी सप्लाई घटाउनको लागि रिजर्भ रेट के गर्नु पर्यो? बढाउनु पर्यो। यो डिपोजिट मल्टिप्लायरको बारेमा भोलिको क्लासमा डिस्कस गरौँला है। हेलो, सुनिएको छ? सुनिएछ सर। अनि भोलि त फर्स्ट पिरियड हो नि, थाहा छ नि? हजुर। 6:15 बज्यो है भोलिको क्लास। सर हामीले कहिलेसम्म पढ्ने फोर्थ सेमको? अब केही नोटिस आएको छैन, अफिसियली केही नोटिस आएको छैन। कहिले एक्जामको नोटिस, थर्ड सेमको एक्जामको नोटिस त आयो नि त सर। अब हामीले थर्ड सेमको लागि हजुर कलेजबाट फर्दर केही आएको छैन भन्न खोजेको कि? एक्जाम हुन्छ सर हाम्रो साउनको। एक्जाम त हुने भयो, 100% हुने भयो। त्यसो हामीले अब पढ्नलाई थर्ड सेमको पढ्ने पनि त होला नि सर, अब के गर्ने। अनि सेकेन्ड विकबाट छ हैन? हजुर सेकेन्ड विकबाट छ भनेपछि यही महिनाभरि हुन्छ कि क्लास? यो महिना भयो नि सर, साँझमा पढ्ने भयो नि हैन, बिहानमा एकछिन पढ्ने भनेको। अब बिहान फेरि अनलाइन क्लास भयो नि, फेरि थर्ड सेमको पढ्न त्यस्तै हुन्छ। अब त्यही त अफिसियली सरले पनि अझै केही भन्नु भएको छैन हैन? हजुर। अब त्यो भएको हुनाले अब फर्मली नोटिस नआउने क्लास। यसो कुरा राख्नु न सर हजुरले सरसँग, हामीले पनि भनौँ न। हामीले भन्नुभन्दा त तपाईहरुले हो नि भन्ने, पढ्ने त तपाईहरुले।